भारतमा भाजपा नेतृत्वको लोकतान्त्रिक गठबन्धन एनडीएलाई भारी बहुमत, भाजपा एक्लोलाई 300 बढी सिट, प्रधानमन्त्री मोदीलाई नेपालबाट समकक्षी ओली सहित शीर्ष नेताको बधाई। मिडिया काउन्सिल विधेयक लोकतान्त्रिक मूल्य मान्यता तथा संविधानको मर्म विपरीत रहेको भन्दै फिर्ता लिन सरकारलाई 21 जना सम्पादकहरूको आग्रह, कुनै शर्तमा फिर्ता नहुने सरकारको अडान। काठमाडौँको बालुवाटार स्थित ललिता निवासको सरकारी जमिन 8 लाख रुपैयाँ खर्च गरेर 1 करोडका दरले बिक्री गरेको भेटियो। बीआरआईमा नेपालको सहभागितालाई लिएर अमेरिकाले दिएको टिप्पणी भ्रमपूर्ण रहेको चीनको प्रतिक्रिया, नेपालले विच्याटबाट भुक्तानी रोकेकोमा चीन असन्तुष्ट। र प्रधानमन्त्री कप 1 दिवसीय क्रिकेट प्रतियोगिताको तेस्रो संस्करण आज सुरु हुँदै पहिलो दिन त्रिभुवन आर्मी र प्रदेश 2 तथा नेपाल पुलिस र प्रदेश 1 बीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा सूरज र म पार्वता। समाचार अब विस्तारमा। भारतको तल्लो सदन लोकसभा निर्वाचनमा राष्ट्रिय सुरक्षा र हिन्दुत्वलाई मुख्य मुद्दा बनाएको भारतीय जनता पार्टी भाजपा नेतृत्वको राष्ट्रिय लोकतान्त्रिक गठबन्धन एनडीएले भारी बहुमत ल्याएको छ। हिजो बिहान 8 बजे सुरु भएको मतगणनाको पछिल्लो मतपरिणाम अनुसार एनडीएले 351 सिट जित्न सफल भएको छ। 5 वर्ष अघि उसले 336 सिट जितेको थियो। 543 सदस्यीय लोकसभामा बहुमतका लागि 272 सिट आवश्यक पर्छ। 11 अप्रेलदेखि 19 मेसम्म 7 चरणसम्म चलेको चुनावमा भाजपा एक्लैले 300 सिट भन्दा बढी जित्न सफल भएको थियो। विपक्षी भारतीय राष्ट्रिय नेतृत्वको संयुक्त प्रगतिशील गठबन्धन 86 र अन्य दलहरूले 105 सिट जितेका छन्। यो चुनावी नतिजासँगै नरेन्द्र मोदी फेरि एकपटक प्रधानमन्त्री बन्ने पक्का जस्तै भएको छ। भाजपा नेतृत्वको एनडीएले ऐतिहासिक जित हासिल गर्दा गर्दै विपक्षी भारतीय राष्ट्रिय कांग्रेसले फेरि एकपटक नराम्रो धक्का बेहोरेको छ। पार्टी अध्यक्ष राहुल गान्धी नेतृत्वको गढ मानिँदै आएको उत्तर प्रदेशको अमेठीमा भाजपाकै स्मृति इरानीबाट पराजित भए। यसअघि सोही सिटबाट गान्धी 3 पटक लोकसभाको लागि चुनिएका थिए। गान्धी परिवारको परम्परागत सिट अमेठीबाट हारे पनि उनले केरलाको वायनाङ सिटबाट भने चुनाव जितेका छन्। अन्तिम चरणको मतदान हुँदासम्म पनि निकै प्रतिस्पर्धात्मक ठानिएको सो चुनावमा एनडीएलाई सो स्तरको जित दिलाउन बिहार, गुजरात, कर्नाटक, मध्य प्रदेश, पश्चिम बङ्गाल, महाराष्ट्र, राजस्थान, उत्तर प्रदेशको नतिजाले महत्त्वपूर्ण भूमिका खेलेको देखिन्छ। यी 8 राज्यबाट मात्र एनडीएले 264 सिट जितेको छ। राजस्थान र गुजरातमा 5 वर्ष अघि जस्तै 100% नतिजा आएको छ। त्यो मात्र विगतमा खासै प्रभाव नभएका पश्चिम बङ्गाल, उडिसा र तेलङ्गाना जस्ता राज्यहरूमा पनि एनडीएले यसपटक उल्लेख्य सफलता हात पारेको छ। यसैबीच भाजपा नेतृत्वको एनडीएको जित र मोदी फेरि प्रधानमन्त्री बन्ने निश्चित देखिएसँगै नेपालमा पर्ने प्रभावबारे अड्कलबाजी सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तिम नतिजा आउनु अघि नै हिजो भारतीय समकक्ष मोदीलाई बधाई दिनुभएको छ। नेपाल र भारत सम्बन्धका जानकारहरू एनडीएको भारी जितपछि बन्ने सरकारको नेपालमा भाजपा आधारको दबाव कुनै न कुनै रूपमा पर्न सक्ने सङ्केत गर्छन्। नेपाल मामिलाका जानकार प्राध्यापक एडीसी मणि भन्नुहुन्छ, भाजपाभित्र हिन्दू राष्ट्र र राजतन्त्रको ओकालत गर्ने पक्ष अझै बलियो छ। अब त्यो कसरी हावी हुन्छ, त्यसैले नै नेपाल भारत सम्बन्धलाई प्रभाव पार्नेछ। भारतले करिब 4 वर्ष संविधानमा तराई मधेसका असन्तुष्टि नसमेटिएको भन्दै नेपाल समक्ष खुलेर असन्तुष्टि व्यक्त गरेको थियो। यसैबीच चुनावी परिणामको प्रारम्भिक नतिजामा भारतीय जनता पार्टीले अग्रता लिन थालेको केही बेरमै प्रधानमन्त्री केपी शर्मा ओलीले छिमेकी समकक्षी नरेन्द्र मोदीलाई ट्विट गर्दै बधाई दिनुभएको छ। लोकसभा चुनाव 2019मा भारी मतले विजयी हुनुभएकामा म भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजीलाई हार्दिक बधाई दिन्छु। मत परिणामको टुङ्गो नलाग्दै हिजो दिउँसो 2 बजे उहाँले ट्विट गर्नुभएको थियो। आगामी सफलताको कामना गर्छु र तपाईसँग आगामी दिनमा नजिकेर काम गर्ने पर्खाइमा छु। यसरी ट्विट गरेको 4 घण्टापछि ओलीले मोदीलाई फोन गरेर बधाई दिनुभयो। प्रधानमन्त्री ओलीको यो बधाई दिने काम हतारमा भएको निर्णय भन्दै सामाजिक सञ्जालमा विविध टिप्पणी गरिएका छन्। राजनैतिक विश्लेषकहरूले यसलाई कच्चा कदम पनि अर्थ्याएका छन्।
यसैबीच सत्तारूढ दल नेकपाका अर्का अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल र कांग्रेस सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पनि बधाई तथा शुभकामना दिनुभएको छ। कांग्रेस सभापति देउवाले भारतमा सम्पन्न लोकसभा चुनावमा भारतीय जनता पार्टीले ठूलो सफलता हासिल गरेकामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र भाजपाका अध्यक्ष अमित शाहलाई बधाई तथा सफलताको शुभकामना व्यक्त गर्नुभएको छ। देउवाले मोदी र शाहलाई छुट्टाछुट्टै पत्र पठाई कांग्रेस पार्टी र आफ्नो व्यक्तिगत तर्फबाट बधाई तथा शुभकामना दिनुभएको कांग्रेस केन्द्रीय कार्यालयले जनाएको छ। देउवाले पत्रमा नेपाल र भारत बीच सदियौंदेखि कायम रहेको पुरानो सम्बन्ध र मित्रता आगामी दिनमा थप सुदृढ र सार्थक हुँदै जानुका साथै दुवै पार्टी बीचको सम्बन्ध र सहकार्य अझ बलियो हुने विश्वास समेत व्यक्त गर्नुभएको छ। मिडिया काउन्सिल विधेयक प्रेस स्वतन्त्रता विरोधी रहेको भन्दै 21 जना सम्पादकले फिर्ता लिन माग गरेका छन्। सम्पादकहरूले हिजो संयुक्त वक्तव्य जारी गर्दै विधेयक लोकतान्त्रिक मूल्य मान्यता र संविधानको मर्म र भावना विपरीत रहेको उल्लेख गरेका छन्। सरकारवालासँग छलफल नगरी प्रेसमाथि सरकार सर्वेसर्वा हुने गरी प्रेस स्वतन्त्रता विरोधी मिडिया काउन्सिल विधेयक ल्याइएको भन्दै सम्पादकहरूले यसलाई फिर्ता लिएर सरकारवालासँगको परामर्श मार्फत सो विधेयक सम्बोधन गर्न सरकारसँग माग गरेका छन्। उनीहरूले नेपाल पत्रकार महासंघ तथा पत्रकारिता सम्बन्ध संस्थाहरूले विधेयकमा गरेको विरोध आन्दोलनमा ऐक्यबद्धता जनाएका छन्। सरकारले संसदमा पेश गरेको प्रेस सम्बन्धी विधेयक लोकतान्त्रिक मूल्य मान्यता र संविधानको मर्म र भावना विपरीत छ। संविधानले सुनिश्चित गरेको पूर्ण प्रेस स्वतन्त्रता यो विधेयकले संकुचित गर्छ, वक्तव्यमा भनिएको छ। सम्पादकहरूले पत्रकारिता क्षेत्रका कतिपय असङ्गत र अन्य असंयमित अभ्यासप्रति आफूहरू सचेत रहेको उल्लेख गरेका छन्। वक्तव्यमा भनिएको छ, त्यस्ता समस्या सम्बोधन गर्ने विधि विकासको आवश्यकताबारे हामी उत्तिकै प्रष्ट छौँ। जनताको लोकतान्त्रिक अधिकार, अभिव्यक्ति तथा प्रेस स्वतन्त्रता रक्षा तथा सम्वर्धनको लागि नेपालका पत्रकारहरू दशकौंदेखि क्रियाशील रहेको स्मरण गराउँदै उनीहरूले संविधानले प्रत्याभूत गरेको प्रेसको अधिकार रक्षा गर्न आफूहरू प्रतिबद्ध रहेको जनाएका छन्। सरकार नियन्त्रित मिडिया काउन्सिल बनाउने र त्यसलाई 25 देखि 10 लाख रुपैयाँसम्म जरिवाना गराउने न्यायिक अधिकार समेत प्रस्ताव गरिएको विधेयक राष्ट्रिय सभामा विचाराधीन छ। सो विधेयक सच्याउनु पर्ने माग सत्तारूढ दल नेकपाभित्रै उठेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले भने सो विधेयकलाई प्रेस स्वतन्त्रतामाथिको कु भनेको छ। यसैबीच सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले विवादित मिडिया काउन्सिल विधेयक फिर्ता नलिने अडान दोहोर्याउनु भएको छ। पत्रकार महासंघ, विभिन्न सञ्चार माध्यमका सम्पादक, नागरिक समाज, सत्तारूढ दल नेकपाकै भ्रातृ संगठनले समेत विधेयक फिर्ता लिन माग गरिरहेका बेला उहाँले संसदभित्रकै प्रक्रियाबाट अघि बढ्ने बताउनु भएको हो। नेकपाको भ्रातृ संगठन प्रेस संगठनको ज्ञापन पत्र बुझ्दै हिजो मन्त्री बास्कोटाले भन्नुभयो, प्रेस आलोचक नै बनोस्, यति हो कि मिशन नचलाओस्, पत्रकारिताको विश्वव्यापी मान्यता जे हो गलतलाई गलत, सहीलाई सही भनोस्। विधिमा जाउँ, लोकतन्त्र भनेको कानुनी राज हो, कानुनी प्रक्रियामा जाउँ, तपाईहरूले उठाएको कुरा हामी विभिन्न कानुनमा समेट्नेछौँ। छलफल गर्ने सबैभन्दा ठूलो ठाउँ संसद भएको बताउँदै उहाँले त्यसबाट संविधान विपरीत काम नहुने बताउनुभयो। उहाँले भन्नुभयो, संसदमा सार्वभौम जनताले निर्वाचित गरेका सांसद हुनुहुन्छ, उहाँहरूको मूल काम नै कानून बनाउने हो, उहाँहरूको संविधान विपरीत कानून बनाउन सम्भव हुँदैन। प्रेस देश, जनता, नागरिक, पाठकप्रति उत्तरदायी बनोस्, सरकारप्रति बन्नु पर्दैन। उहाँले विधेयकका प्रावधान नै राम्ररी नपढे विरोध भइरहेको टिप्पणी समेत गर्नुभयो। प्रेस संगठनले मन्त्री बास्कोटालाई ज्ञापन पत्र बुझाउँदै विधेयकमा राखिएको जरिवाना सहितका कतिपय प्रावधान हटाउन माग गरेको थियो। यस्तै नेकपा सचिवालय सदस्य वामदेव गौतमले मिडिया काउन्सिल विधेयक संविधान अनुकूल नभएको भन्दै सच्याउन माग गर्नु भएको छ। त्रिताल प्रतिवेदनले भूमाफिया किटान गरेका शोभाकान्त ढकाल र रामकुमार सुवेदीले बालवाटार स्थित ललिता निवासको सरकारी जग्गा प्रतिरोपनी 8 लाख रुपैयाँ खर्च गरेर झण्डै 1 करोडका दरले बेचेको औल्याएका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो उच्च स्रोतले भन्यो, काठमाडौँ छिर्दा छिडीको कोठामा निर्वाह गर्ने आर्थिक हैसियतका दुवैजना केही वर्षमै कान्तिपथको 5-7 रोपनीमै फैलिएको घर जग्गा आँट्ने हैसियतमा पुगेका छन्। यो बीचमा उनीहरू अनेक छल, राजनीतिक पहुँच र प्रभावमा खेल्न थाले र सरकारी जग्गा हत्याए। दुवैजना हाल फरार छन्। उनीहरूसँग जोडिएको कतिपय सरकारी अधिकारी समेत अख्तियारले अनुसन्धान सुरु गरेपछि फरार छन्। 2049 सालमा सरकारले जफत भएको भन्ने व्याख्या गरी ललिता निवासको जग्गा केही राणा परिवारलाई फिर्ता गरेको थियो। रुक्म शमशेरले
जग्गा फिर्ता पाउँदा मोहीको लागत सहितको जग्गा पाएका थिए। मोहीहरूले पनि त्यही जग्गाको मोही प्रमाणपत्र माग गरिरहेका थिए। सुवर्ण शमशेरका सन्तानले जग्गा फिर्ता पाएपछि त्यसमा जोडिएका मोहीलाई वञ्चित गर्नु हुँदैन भनेर तत्कालीन एमालेका केही नेता दौडधुपमा लागेको जानकारहरू बताउँछन्। बालुवाटार जग्गाबारे जानकार राणा परिवारका एक सहयोगीले कान्तिपुरसँग भने उनीहरूले मोही संरक्षणको नारा लगाएर हिँडेका थिए। मोही दावी गर्नेहरूले राणाहरूको भाग हामीलाई पनि चाहिन्छ भन्दै विभिन्न ठाउँमा दौडधुप बढाएका थिए। लेखनदास रामकुमार सुवेदीले उनीहरूको लिखित र निवेदन तयार गर्थे। मोहीहरूलाई त्यति बेला शोभाकान्त ढकालले बोकेका थिए। जिल्ला अदालत काठमाडौँबाट 330 नम्बरको लेखनदासको प्रमाणपत्र लिएका रामकुमार सुवेदी दिल्ली बजार मालपोतको पिपल चौतारामा बसेर घुँडामा नेपाली कागज राखी लेखापढी गर्थे। जग्गाको अनेक खेलमा लागेका ढकाल काम विशेषले मालपोत कार्यालय पुगेका थिए। त्यहाँ सुवेदीसँग भेट भयो। केही बेरको कुराकानीमै ढकाल सुवेदीसँग घुलमेल भए। कान्तिपुर डायरीमा ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। बेल्ट एन्ड रोड इनिसिएटिभ्स BRI मार्फत लगानी भित्राउने मुलुक ऋणको दुष्चक्रमा फस्ने भन्ने अमेरिकी टिप्पणीलाई चीनले भ्रमपूर्ण भनेको छ। उसले अमेरिकाको यो टिप्पणी नपत्याउन आग्रह समेत गरेको छ। नेपालका लागि चीनी राजदूत हो यान्चीले भन्नुभयो, चीनको लगानीले कुनै पनि मुलुक ऋणको दुष्चक्रमा परेको प्रमाण छैन। त्यसैले चीनको लगानीका सम्बन्धमा अमेरिकी धारणा भ्रमपूर्ण छ। काठमाडौँ स्थित अमेरिकी दूतावासका अधिकारीहरूले चीनको लगानी नेपालको पनि हितमा हुनुपर्ने शर्तमा मात्रै आउनुपर्ने भन्दै श्रीलङ्का लगायत मुलुकमा BRIले निम्त्याएको ऋणको श्रृङ्खला दोहोरिन सक्ने चेतावनी दिँदै आएका छन्। चीनले पहिलो पटक यसलाई झुटो दाबी भनी खण्डन गर्न बालुवाटार स्थित दूतावास कार्यालयमा हिजो प्रेस सम्मेलन आयोजना गरेको हो। आफ्नो देशमा प्रचलित 2 एप WeChat र अलिपेबाट भुक्तानी गर्न सरकारले रोक लगाएकोमा चीनले असन्तुष्टि जनाएको छ। चिनिया दूतावासका वाणिज्य कन्सुलर झ्याङ फ्यान यानले भन्नुभयो, नेपालमा भ्रमण वर्ष सुरु हुन लागेको छ। हाम्रा हजारौं नागरिक पर्यटकका रूपमा यहाँ आउनेवाला छन्। त्यसका लागि पर्यटन मैत्री पूर्वाधार बनाउनु पर्नेमा नेपाल सरकारले भइरहेको सुविधा कटौती गर्ने निर्णयमा पुग्नु राम्रो होइन। केही दिन अघि सरकारले असुरक्षित कारोबार भन्दै WeChat पे र अलिपे प्रयोग गरी मोबाइल मार्फत रकम भुक्तानी गर्ने चिनिया सुविधा नेपालमा रोक लगाउने निर्णय गरेको थियो। त्यस निर्णयबाट बढ्दो क्रममा नेपाल घुम्न आउने आफ्ना नागरिकलाई असजिलो पर्न गएको भन्दै फ्यानले प्रतिबन्ध लगाउनुभन्दा नियमन गरेर त्यसलाई वैधानिक बनाउनु पर्ने बताउनुभयो। गत सोमबार राष्ट्र बैंकले ग्राहकले नेपालमा WeChat पे अलिपे जस्ता एपबाट भुक्तानी गर्न नपाउने व्यवस्था गरेको थियो। ती एप्स नेपालमा दर्ता नभएको भन्दै राष्ट्र बैंकले त्यसमा रोक लगाएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार निजी शिक्षाको विपक्षमा नभई सामुदायिक शिक्षाको गुणस्तर विकासमा क्रियाशील रहेको बताउनु भएको छ। कान्तिपुर हिसान एडु फेयरको हिजो उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले सरकार सामुदायिक शिक्षालाई प्रभावकारी र उपयोगी बनाउन लागि परेको बताउनु भएको हो। निजी क्षेत्रले विकासको अगुवाई गर्नुपर्ने भन्दै प्रधानमन्त्री ओलीले शिक्षा क्षेत्रमा पनि यो लागू हुने बताउनुभयो। शिक्षा, स्वास्थ्य, विकास जस्ता क्षेत्रमा सरकार निजी क्षेत्रसँग सहकार्य गर्न तयार रहेको भन्दै प्रधानमन्त्री ओलीले सरकारले निजी क्षेत्रको लगानीको सुरक्षा र प्रोत्साहन गर्ने बताउनुभयो। कहिले कहिले कसैले भन्छ शिक्षामा लगानी राज्यले गर्नुपर्छ, राज्यले त गरिरहेको छ त गर्छ, तर राज्यको लगानी पर्याप्त हुँदैन। सामुदायिक विद्यालयहरू पनि लिनुहोस्, राम्रोसँग चलाउनुहोस्। हामीले चाहियो गुणस्तरीय शिक्षा, गुणवान नागरिक। लगानी गर्नुहोस्, सुरक्षित छ, संरक्षित छ, त्यति मात्रै होइन, प्रोत्साहित गरिन्छ। शिक्षामा चाहिँ अरूलाई लगानी गर्न नदिनु पर्ने कुनै कारण छ? निजी क्षेत्रले लगानी गरेको शिक्षा अलिअलि आंशिक जस्तो हुन्छ र मान्छेको खालको हुन्छ र त्यसो भएर जुन ठाउँमा प्राइभेट सेक्टरले लगानी गर्छ त्यो ठाउँमा राज्यलाई होलोखोलो हुन्छ। गुणस्तरीय शिक्षा सबै नागरिकका अधिकार भएकाले त्यसका लागि विदेश जानुपर्ने बाध्यता हटाउनु पर्ने प्रधानमन्त्री ओलीको भनाइ थियो। उहाँले ज्ञानको बिरुवा टुसाएको नेपालबाट शिक्षा आर्जनका लागि विदेश जानुपर्ने बाध्यता असुहाउँदो भएको बताउनुभयो। जबसम्म यहाँ पर्याप्त छैन तबसम्म बाहिर पढ्न जान नदिने भन्ने कुरा भयो। शिक्षा आर्जनको हक हो, पाउँछ, तर हामीले विद्यार्थी बाहिर जान होइन, यहाँ बसेर पढ्न पाउने वातावरण सिर्जना गर्नुपर्दछ। यहाँ बसेर धुलै भए पनि बाटाको धुलो देख्छ र बुझ्छ। यहाँ पानीको अभाव छ भने पनि कमसेकम गाग्रीका लाइन, बाल्टीका लाइन देख्छ र त्यो पनि बुझ्छ नि। हाम्रा पहाडहरू बुझ्छ, हाम्रा तराईहरू बुझ्छ, हाम्रो गर्मी बुझ्छ, हाम्रो जाडो बुझ्छ, हाम्रो हिमाल बुझ्छ। त्यसरी हामीले यहाँ अवसर उपलब्ध गराउनु।
कार्यक्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले शिक्षालाई गुणस्तरीय बनाउनेतर्फ सरकारी सामुदायिक तथा निजी क्षेत्रको सहकार्य अपरिहार्य रहेको बताउनुभयो। उत्कृष्ट शिक्षा नेपालमै नाराका साथ सुरु मेलामा त्रिभुवन विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय, सुदूरपश्चिमाञ्चल विश्वविद्यालय, प्राविधिक तथा व्यावसायिक तालिम परिषद सिटिभिटीको सम्बन्धनमा सञ्चालित 150 भन्दा बढी शैक्षिक संस्थाको सहभागिता छ। हिजोबाट सुरु भएको शैक्षिक मेलाको पहिलो दिन 35,000 जनाले अवलोकन गरेका थिए। राष्ट्रपति विद्यादेवी भण्डारीले पछिल्लो 1 वर्षमा संसदले पारित गरेका 36 वटा विधेयक सहजै प्रमाणीकरण गर्नुभएको छ। उहाँले प्रमाणीकरण नगरी फिर्ता पठाएको पहिलो विधेयक बन्न पुगेको छ राहदानी विधेयक। संसदले पास गरेर पठाएको विधेयकलाई राष्ट्रपतिले फिर्ता गरेको गणतान्त्रिक शासन व्यवस्थाकै पहिलो हो। संघीय संसदका 2 सभामध्ये राष्ट्रिय सभाको भूमिकालाई बेवास्ता गर्दै प्रतिनिधि सभा एक्लैले पारित गरी प्रमाणीकरणको लागि पठाएको सो विधेयक विवादित बनेको थियो। प्रतिनिधि सभाको व्यवहारबाट राष्ट्रिय सभाका सांसद असन्तुष्ट थिए। राष्ट्रिय सभाको अपहेलना अपमान भएको उनीहरूको गुनासो छ। राष्ट्रिय सभाको विधान समितिले सो विधेयकमा प्रशस्तै छलफल चलाएर केही महत्त्वपूर्ण संशोधन गरेको थियो, जुन प्रमाणीकरणको लागि राष्ट्रपति समक्ष पठाइएको विधेयकमा समेटिएन। राष्ट्रपति कार्यालय स्रोतले भन्छ, राष्ट्रिय सभाबाट विधेयक पारित नभइकनै प्रमाणीकरणको लागि आएका राष्ट्रपतिको पनि चित्त बुझेन। अर्कोतिर राष्ट्रिय सभाले विधेयकमा गरेको संशोधन राष्ट्रपतिलाई पनि ठिक लाग्यो। उहाँले आफूलाई प्राप्त विधेयक फिर्ता पठाउन सकिने संवैधानिक अधिकार प्रयोग गर्नुभयो। उहाँले राहदानी जारी गर्ने र प्रयोग गर्ने सम्बन्धमा विधेयकमा केही अस्पष्टता र दुविधा देखिएको भन्दै फिर्ता गरिदिनुभयो। अब सो विधेयकमाथि 2वटै सभामा पुनः छलफल हुने बाटो खुलेको छ। सरकारले मेलम्ची खानेपानी आयोजनाको बाँकी काम स्थानीय ठेकेदारलाई जिम्मा दिने निर्णय गरेको छ। सोमबारको मन्त्री परिषद बैठकले 6 महिना ठप्प रहेको कामलाई स्थानीय ठेकेदार परिचालन गरेर फास्ट ट्र्याकमा अघि बढाउने निर्णय गरेको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता गोकुल बास्कोटाले हेड वर्क तथा सुरुङ निर्माण कार्यमा विशेष परिस्थिति सिर्जना भएको जनाउँदै कानुनी प्रक्रिया पुर्याएर बाँकी काम सम्पन्न गर्ने निर्णय भएको बताउनुभयो। उहाँले भन्नुभयो, मेलम्चीबारे सरकारमाथि नागरिक स्तरबाट प्रश्न उठिरहेको छ। सरकार पनि अत्यन्तै चिन्तित छ। सीएमसी काम छाडेर हिँड्यो, केही स्थानीय समस्या पनि सिर्जना भएका छन्। नयाँ परिस्थिति कसरी सुल्झाएर जाने भन्ने हिसाबले सम्बन्धित आयोजनालाई काम गर्न भनेका छौँ। प्रक्रिया पुर्याएर चाँडो काम गर्न सरकारवाला निकायलाई निर्देशन दिइसकेको पनि उहाँले जानकारी दिनुभयो। राष्ट्रसङ्घीय निकाय युनेस्कोले विश्व सम्पदा क्षेत्रको तिलगङ्गा ताम्रगङ्गा सडक बन्द गराउने वातावरण बनाइदिन सरकारलाई आग्रह गरेको छ। युनेस्को काठमाडौँ कार्यालयका प्रमुख क्रिस्टियन म्यानहर्टले सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव मोहन कृष्ण सापकोटालाई पत्र लेख्दै जनप्रतिनिधि लगायतले बाटो बन्द गर्न लागेको अवरोधबारे ध्यानाकर्षण गराएको हो। म्यानहर्टले भनेका छन्, केही जनप्रतिनिधिले समेत बाटो बन्द गर्ने काममा अवरोध गरेको सूचना हामीलाई तेस्रो पार्टीले दिएका छन्। जिम्मेवार निकायले किन अवरोध गरेका छन् यसको जानकारी दिनुस्। सडक बन्द गराउन सरकारले गरेको प्रयासप्रति युनेस्कोले सराहना समेत गरेको छ। अब केही समाचार संक्षेपमा। सरकारले राजस्व छरीका सामान बोकेका सवारी धनी र प्रयोगकर्तालाई पटकै पछि 1 लाख जरिवाना गर्ने कानून ल्याउन लागेको छ। स्थानीय तहमा भएका असल अभ्यासको अनुसरणको लागि साझा मञ्च बनाउन 7 प्रदेशका 8 स्थानमा प्रादेशिक अध्ययन केन्द्र स्थापना गरिएका छन्। संघीय संरचनामा मुलुक गएसँगै क्षेत्रीय स्तरमा रहेका अध्ययन केन्द्रलाई प्रादेशिक संरचनामा रूपान्तरण गरिएको हो। प्रदेश योजना आयोगले तयार गरेको प्रदेशको 5 वर्षीय आवधिक योजनालाई मुख्याधार बनाएर प्रदेश 5 सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। 5 थरको मिक्लाजुङ 3 आरुबोटेमा 4 दिन अघि 9 जनाको ज्यान जाने गरी भएको हत्याकाण्डको प्रारम्भिक अनुसन्धानबाट 1 जना मात्र संलग्न रहेको निष्कर्षमा प्रहरी पुगेको छ। प्रहरीले घटनाको प्रारम्भिक अनुसन्धान सकेको छ। र प्रदेश 3 को स्थायी राजधानी र नामाकरणको विषयमा झनै अन्यलता थपिएको छ। राजधानी तोक्ने कार्यविधि प्रदेश सभाबाट सर्वसम्मत पारित भए पनि मतदानको मिति टुङ्गो नलाग्दा थप अन्यलता कायम रहेको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। डेडिकेटेड र ट्रङ्क लाइन सीमित उद्योगीहरूलाई निरन्तर
विद्युत उपलब्ध गराएको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विद्युत प्राधिकरणका पूर्व अधिकारीहरूमाथि छानबिन सुरु गरेको छ। विद्युत आपूर्ति कम भएको बेलामा समेत केही उद्योगीलाई निरन्तर विद्युत दिएर थप लोडसेडिङ गराएको आशंका गर्दै आयोगले छानबिन थालेको हो। आयोगले पत्र लेख्दै छानबिन गरेर प्रतिवेदन उपलब्ध गराउन नेपाल विद्युत प्राधिकरणलाई अनुरोध गरेको छ। सुपर स्ट्रङ लाइफ लङ नेपाल गुणस्तर चिन्ह प्राप्त विशाल सिमेन्ट अल क्लाइमेट सिमेन्ट। अब अन्तर्राष्ट्रिय प्रसङ्ग बाल यौन दुर्व्यवहार विरुद्धको अन्तर्राष्ट्रिय खोज अनुसन्धानका क्रममा विभिन्न मुलुकका 50 जना बालबालिकाको उद्धार गरिएको छ। सो क्रममा 9 जना पक्राउ परेका छन्। इन्टरपोलले गरेको अनुसन्धानका क्रममा थाइल्याण्ड, अस्ट्रेलिया र अमेरिका लगायतका देशबाट बालबालिकाको उद्धार गरिएको बीबीसीले जनाएको छ। थप 100 बालबालिकाहरू हिंसा तथा दुर्व्यवहारको शिकार भएको र उनीहरूको पहिचानको काम भइरहेको इन्टरपोलको दाबी छ। इन्टरपोलले विश्वभर सञ्चालित इन्टरनेटका 63,000 डार्क वेबसाइटहरूमा सन् 2017बाट अनुसन्धान थालेको थियो। अब खेल प्रसङ्ग। प्रधानमन्त्री कप 1 दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको तेस्रो संस्करण आज सुरु हुँदैछ। राजधानीको त्रिवी तथा मूलपानी क्रिकेट मैदानमा हुने प्रतियोगिता आगामी जेठ 25 गतेसम्म चल्नेछ। पहिलो दिन आज 2 खेल हुनेछन्। त्रिवी क्रिकेट मैदानमा त्रिभुवन आर्मी र प्रदेश 2 तथा मूलपानी क्रिकेट मैदानमा नेपाल पुलिस र प्रदेश 1 बीच प्रतिस्पर्धा हुनेछ। दुवै खेल बिहान 9 बजेपछि सुरु हुनेछ। नेपाल इन्टरनेसनलको व्यवस्थापनमा हुने प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय गरी 10 टोली सहभागी छन्। टोलीलाई 2 समूहमा विभाजन गरी राउन्ड रोबिन लिगका आधारमा प्रतियोगिता सञ्चालन हुनेछ। समूहका शीर्ष 2 टोलीले सेमी फाइनलमा स्थान बनाउनेछन्। समूह एमा विभागीय सशस्त्र एपीएफ प्रदेश 5, 3 तथा सुदूरपश्चिम र गण्डकी प्रदेश रहेका छन्। समूह बीमा त्रिभुवन आर्मी, नेपाल पुलिस प्रदेश 1, 2 र कर्णाली प्रदेश रहेका छन्। प्रतियोगिताको उपाधि विजेताले 20 तथा उपविजेताले 10 लाख रुपैयाँ पाउनेछन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका पहाडी भेगको मौसम सामान्य बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी मध्य तथा पश्चिमी पहाडी भेगका केही स्थानमा अपराह्न मेघगर्जन हावाहुरी सहित वर्षाको सम्भावना रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 17.8 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 31 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:11 भयो भने सूर्यास्त साँझ 6:51 हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे हामी डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुरज र म पार्वता आज्ञा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।